दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ उजागर अनलाइन टेलिभिजन। आज हामी असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने मूल नाराका साथ नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित एनएमसी एकीकृत नमुना कृषि परियोजनामा आइपुगेका छौँ। यो कृषि फर्म 2075 सालमा स्थापना भएको थियो। आफ्नो रजत स्तम्भ सहितको यस कृषि फर्ममा गाई पालन, बेर्ना ब्याङ्क, गडेउला पालन, पन्छी पालन, कृषि तालिम, कोसेली घर, वन बाटिका, बागवानी, हाइटेक टनल खेती, फुल खेती, तरकारी खेती जस्ता कृषिजन्य व्यवसाय एकै ठाउँमा गरिन्छ। कृषि फर्मको प्रशासनिक गतिविधि बुझ्न हामीले फर्मका प्रशासनिक प्रमुख भूपाल गौतमसँग कुराकानी गर्यौं। एनएमसी एकीकृत नमुना कृषि फर्मको बारेमा बताइदिन्न। हजुर, धन्यवाद प्रश्नको लागि। यो नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड भन्ने जुन झापामा एउटा स्थापित संस्था छ, देशकै ठुलो सहकारी मध्येको एउटा पर्छ। यो सहकारी संस्थाको तेस्रो व्यवसाय हो। जस्तो नेपाल बहुउद्देश्य सहकारी संस्थाको हालसम्म 4वटा व्यवसायहरू छन्। एउटा बचत तथा ऋणको व्यवसाय छ, जसमा हाम्रो झापाभरि 38वटा कार्यालयहरू छन्, र दोस्रोमा डेरी व्यवसाय छ जो इटाभाटामा छ, र तेस्रो व्यवसायको रूपमा चाहिँ एउटा ड्रिम प्रोजेक्ट एनएमसीको चाहिँ यो एकीकृत नमुना कृषि फर्म हो। यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि कृषिसँग सम्बन्धित धेरै यो प्रकारका कृषिसँग सम्बन्धित विषयहरूलाई चाहिँ एकै ठाउँमा हामीले यहाँ नमुनाको रूपमा खेती गर्ने हुँदाखेरि अथवा पशुपालन गर्ने हुँदाखेरि, मत्स्य पालन गर्ने हुँदाखेरि त्यो कृषि सम्बन्धी कर्म चाहिँ एकै ठाउँमा गर्ने हुँदाखेरि चाहिँ, र जसलाई पनि हामी नयाँ प्रविधिद्वारा गर्ने हुँदा चाहिँ यसलाई हामीले एकीकृत नमुना भन्छौँ। एकीकृत गरेर नमुना तरिकाले चाहिँ हामीले यो कृषि फर्म सञ्चालन गर्ने उद्देश्य लिएको हुँदाखेरि चाहिँ हामीले यसलाई एनएमसी एकीकृत नमुना कृषि फर्म भन्छौँ। यसले चाहिँ जस्तै हामी पशुपालनको क्षेत्रमा गाई पालन गर्ने गरेको त्यहाँ हाम्रो गोठ हेर्न सक्नुहुन्छ हैन, त्यो गोठ तयारी हुँदैछ। अब यो लकडाउनको कारणले हामीले बाछी ल्याउन सकेनौँ। अब ठ्याक्कै यो दसैँको छेकमा हामी लिएर आउँछौँ। कस्तो खालको गाईहरू पालिन्छ, त्यहाँबाट कुन कुन जातको गाई पालेर दुध प्रोडक्सन गरिन्छ या के को लागि त्यो पालिन्छ? यो हाम्रो उन्नत जातको गाईहरू हुन्छ, होलिस्टेन टाइपको गाईहरू। यो चाहिँ इन्डियाबाट ल्याउने गरेको हाम्रो एक किसिमको चाहिँ तयारी रहेको छ, र उन्नत जातको ल्याइन्छ। त्यो बाछीलाई नि 1 लाखभन्दा बढी पर्छ मूल्यकै हिसाबले भन्दाखेरि। कहाँबाट ल्याइन्छ ती बाछीहरू, कहाँ पाइन्छ? हाम्रो इन्डियाको जस्तो पन्जाब भयो हैन, गुजरात भयो, यी लगायतका ठाउँमा हामीले 2-4वटा ठाउँमा हेरेका छौँ। त्यसमध्येमा अब कुनै एउटा फर्मबाट ल्याउने गरेको हाम्रो तयारी भएको थियो, लकडाउनले अहिले ल्याउन सकिएन। र यहाँ 50वटा चाहिँ गाई पाल्ने गरेको हाम्रो योजना छ। करिब 3 बिघा जति चाहिँ हामीले गाई पालनलाई छोडेका छौँ। त्यसमा 100/100 को चाहिँ एउटा गोठ बनेको छ। त्यसको लागि गाईलाई व्यवस्थापन, आहारको व्यवस्थापनको लागि 2टा साइलो फिटमा करिब 200 टन जति हामीले साइलेज, मकैको साइलेज हालेका छौँ। र बाँकी चाहिँ हामीले गाईलाई घाँसको लागि जग्गा छुट्याएका छौँ। र त्यो गाई गोठसँग सम्बन्धित पछि मिल्किङ पार्लर भयो, त्यस पछाडि भुसा गोदाम भयो, लगायतका चाहिँ संरचनाहरू बनाउन 3 बिघा जग्गा जति चाहिँ हामीले गाई गोठलाई छुट्याएका छौँ। र माछा पालनतर्फ अर्को हाम्रो यहाँ प्रोजेक्ट यहीँभित्रको चाहिँ माछा पालनमा अहिले हामी माछा पोखरीको अगाडि छौँ। यो एउटा 8 कट्ठाको पोखरी हो। त्यस पछाडि हाम्रो दक्षिणपट्टि अर्को 6 कट्ठाको पोखरी छ, र 2 कट्ठाको चाहिँ एउटा नर्सरी पोखरी भनेर खनेको छौँ अस्ति भर्खर चैतमा। र एउटा माछा पोखरीमा चाहिँ करिब 6 कट्ठाको माछा पोखरीमा चाहिँ हामीले कार्तिक 25 गतेको दिन चाहिँ 15,000 को सङ्ख्यामा पङ्गास जातको बुरा हालेको छौँ। र यो अहिले चाहिँ करिब 300-400 ग्राममा औसतमा यसको वेट रहेको छ। र यो चाहिँ हामीले ठ्याक्कै असार साउन भदौमा बेच्ने गरेको लागि हार्भेस्ट गर्ने तयारी गरिरहेको छौँ। र अर्को हाम्रो यहाँ यही भित्रको प्रोजेक्ट अन्तर्गत चाहिँ सब्जी खेती, हामीले हिउँदमा कार्तिक 15देखि हामीले सब्जी खेती गर्न यहाँ प्रारम्भ गऱ्यौँ। र त्यतिखेर चाहिँ हामीले लहरे बालीका प्रायः सबै आइटमहरू हैन, जस्तो फर्सी भयो, लौका, गिरौँला, चिचिन्डो, करेला भयो, त्यस पछाडि भनेको हाम्रो काँक्रा लगायतका आइटमहरू थिए। त्यस्तै काउली प्रजातिमा ब्रोकाउली, बन्दाकोपी, फुलकोपी थियो। त्यस्तै हाम्रो टमाटरहरू थियो। कुरिलो हामीले करिब 3 कट्ठा जतिमा कुरिलो लगाएको छौँ। अहिले पनि दिनमा 2-4 किलो हामीले कुरिलो सब्जीको रूपमा बिक्री गरेका छौँ। फलफुलहरू थिएन? फलफुलको रूपमा हामीले खरबुजा लगाएको थियौँ। खरबुजा हामीले करिब त्यहाँ चाहिँ 60-70 हजारको खरबुजा बिक्री गर्यौँ। भोपाल सर, यसको बजार चाहिँ कहाँ छ? बजार हामीले स्थानीय बजारलाई नै प्राथमिकता राखेका छौँ। हामी कहाँ यहाँ अगाडि नै एउटा सानो हाम्रो सेल्स काउन्टर रहेको छ। त्यो
सेल्स काउन्टरलाई हामी व्यवस्थित गर्ने गरेको यो आगामी आर्थिक वर्षको बजेटमा पनि हामीले राखेका छौँ। अहिले चाहिँ त्यही हाम्रै अफिसको अगाडिबाट बिक्री वितरण गर्छौँ। धेरै यहाँ उत्पादन भए जति जम्मै कृषिजन्य सामग्रीहरू यहीँबाट बिक्री वितरण हुन्छ त? त्यो त हाम्रो सेल्स काउन्टरबाट लगभग यहाँ उत्पादन भएका 50% चाहिँ उत्पादनहरू सेल्स काउन्टरबाट बिक्री हुन्छ। बाँकी रहेको 50% उत्पादनहरू चाहिँ हामी नजिकैको बजार भनेको बिर्तामोड कृषि थोकमा पनि जान्छौँ। चारालीको कृषि मन्डीमा धुलाबारीका व्यापारीहरू, काँकाभिटाका व्यापारीहरू, चन्दगढीका व्यापारीहरू र यही झापा जिल्लाका विशेष गरी पूर्वका सहरहरूमा चाहिँ हामीले लगेर व्यापारीहरूलाई बिक्री वितरण गर्ने र यहाँ हाम्रो सेल्स काउन्टरबाट चाहिँ स्थानीय साना व्यवसायहरू र कर्मचारीहरू, यो हाम्रो चन्दगढी जाने सडक पनि भएको हुनाले कर्मचारीहरूको पनि र गाउँका उपभोक्ताहरूले पनि यहाँबाट खरिद गर्ने गर्नुहुन्छ। हाम्रो मार्केट चाहिँ अहिले स्थानीय मार्केट नै हो। बजारको सिलसिलामा त्यो कुरा रह्यो, तपाईँ प्रशासनिक प्रमुख भएकोले, यो कृषि फर्मको प्रशासनिक प्रमुख हैसियतले यहाँ के कति स्थानीयले रोजगार पाउनु भएको छ? रोजगारको अवस्था चाहिँ के छ बताइदिनु। यहाँ अहिले हामीले नियमित वेतनभोगी भनौँ न, मासिक तलब पाउने कर्मचारी हामी 8 जना छौँ अहिले। त्यसको अतिरिक्त हामीले चाहिँ काम परेको बेलामा स्थानीयहरूलाई नै प्राथमिकता राखेर हामीले ज्यालादारीमा काम लगाउने गरेका छौँ। यहाँ दिनमा 15-20 जनाले नियमित काम गर्नुहुन्छ र अहिले यो बर्खाको समयमा चाहिँ अब ठ्याक्कै अहिले हामीलाई ज्यामीहरूको आवश्यक नपरेको कारणले बोलाएको छैनौँ। आवश्यकता पर्दाखेरि हामी बोलाउँछौँ र 15-20 जना चाहिँ लगभग वर्षको 10 महिना जति नैले चाहिँ 15-20 जनाले नियमित रूपमा काम पाउनुहुन्छ र त्यो चाहिँ हामीले स्थानीयलाई प्राथमिकता राखेका छौँ। यहाँ उत्पादन भएको उत्पादन जति, कृषिजन्य उत्पादन जति अर्ग्यानिक हो कि त्यो विषादी लगाएरै त्यो उत्पादन गरिन्छ कि के छ त्यो बताइदिनु न। हामी मूलतः एनएमसी एउटा नर्म्समा चल्ने संस्था हो। हामीले अर्ग्यानिक कृषि गर्छौँ भनेर हामी अगाडि बढाएको छौँ। यो प्रोजेक्ट पनि हामीले एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएर गएको छौँ। हामीले अर्ग्यानिक विधिद्वारा पनि कृषि फर्म सञ्चालन गर्न सकिन्छ, तरकारी फलफुल उत्पादन गर्न सकिन्छ भन्ने एउटा नमुना देखाउनु छ र त्यो प्रक्रियामा हामी अगाडि बढाएका छौँ। हालसम्म हामीले कुनै विषादी प्रयोग नगरिकन हाम्रा उत्पादनहरू उत्पादन गरिरहेका छौँ। भएको छ। यसको अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो बाहेक हामीले कृषिजन्य क्षेत्रमा यो चाहिँ गुरु योजना छ, यो प्लान छ भन्ने चाहिँ केही छ त्यस्तो? फ्युचर प्लानमा हाम्रो जस्तो अहिले हामीले गर्दै गरेकोदेखि बाहेकका भनेको एउटा कस्टम हायरिङ सेन्टर हाम्रो बेर्ना ब्याङ्क भनेको चाहिँ हामीले बिरुवाहरू उत्पादन गरेर चाहिँ सहुलियत दरमा किसानहरूलाई लगेर बेच्ने एउटा चाहिँ व्यवसाय हो। त्यसलाई हामीले आगामी वर्षमा व्यवस्थित रूपमा अगाडि बढाउँछौँ। जस्तो कुरिलोको बेर्ना अहिले हामीसँग छ, करेलाको बेर्ना छ, विगतमा लहरे बालीका बेर्नाहरू हामीले बिक्री गऱ्यौँ सिजनमा र कुरिलोको बेर्ना हामीसँग 365 दिन नै एभाइलेबल हुन्छ। त्यस पछाडि अर्को भनेको कस्टम हायरिङ सेन्टर। कस्टम हायरिङ सेन्टर भनेको चाहिँ कृषि क्षेत्रमा अहिले आएका हाम्रो एफोर्डेबल जुन हामीले चाहिँ स्वीकार गर्न सक्छौँ अथवा लगानी गर्न सक्छौँ ती यन्त्र उपकरणहरू चाहिँ हामीले खरिद गर्ने र आफ्नो खेतीमा पनि प्रयोग गर्ने र हाम्रा सदस्यहरूलाई पनि सहुलियत दरमा त्यो मेसिन भाडामा लगाएर उहाँहरूको चाहिँ लागत घटाउने गरेको अर्को हाम्रो एउटा प्रोजेक्ट छ। त्यो चाहिँ कस्टम हायरिङ सेन्टर। त्यस अन्तर्गत चाहिँ हामीले गत वर्ष धान काट्यौँ। जस्तो धान काट्ने रिपरबाट धान काट्यौँ, बाहिरतिर 1000 रुपियाँ घन्टाको लिनुहुन्थ्यो, हामी 700 रुपियाँ को घन्टाले हामीले त्यो रिपरले धान काट्यौँ। त्यस पछाडि तपाईँको मकै छर्ने मेसिन सिड ड्रिलबाट गऱ्यौँ होइन, लगायतका हाम्रो मेसिनहरू हामी जोडिरहेका छौँ र क्रमशः त्यो चाहिँ प्रविधि सदस्यहरूलाई हामीले किसानहरूलाई हस्तान्तरण गरिरहेका छौँ सहुलियत दरमा। त्यो अर्को व्यवसाय हो। एकीकृत एनएमसी एकीकृत नमुना कृषि फर्म र अन्य किसानले उत्पादन गरेको सागसब्जी कृषिजन्य सामग्री को दर रेटमा चाहिँ के भिन्नता पाउँछन् आम उपभोक्ताले? अब हामीले यहाँनिर बिक्री गर्दै गरेको रेट भनेको चाहिँ एकदम हामीले व्यापारीलाई दिने रेट चाहिँ हामी उपभोक्तालाई दिन्छौँ। जस्तो अहिलेको रेटमा 30 रुपियाँमा हामीले करेला प्रति केजी यहाँ बिक्री गरेका छौँ। मार्केटमा त्यो किन्दाखेरि अहिले 40-50 रुपियाँ पर्छ होइन। त्यही रेटमा हामी व्यापारीलाई पनि दिन्छौँ, त्यही रेटमा हामी उपभोक्तालाई पनि दिन्छौँ। हामी एउटै रेटमा हामीले त्यो उत्पादनहरू बिक्री वितरण गरिरहेछौँ र हामी कहाँ चाहिँ सदस्यहरू त्यही अलि सहुलियत दरमा चाहिँ र अर्ग्यानिक सब्जीहरू पाइन्छ भनेर किन्न आउनुहुन्छ, उपभोक्ताहरू किन्न आउनुहुन्छ। व्यापारीहरू पनि यहाँबाट लगेर बेचेको सब्जी चाहिँ 2-3 दिनसम्म बेच्न सकिन्छ, त्यस कारणले राखेर पनि बेच्न सकिन्छ भनेर क्वान्टिटीमा लिन आउनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले अरू फर्मभन्दा चाहिँ हामीले सहुलियत दरमै अहिले बिक्री गरेको छौँ भन्ने हाम्रो चाहिँ मान्यता हो। हजुर, तपाईँले हिजो हिउँदको समयमा कृषिजन्य उत्पादन गर्नुभयो, सागसब्जीहरू फलफुलहरू उत्पादन गर्नुभयो। अब यो बर्खाको समयमा चाहिँ त्यो जमिनलाई कसरी प्रयोग गर्न खोज्नु हुँदैछ? हामीले
अहिले डाँडो जग्गा जता छ त्यहाँनिर हामीले अहिले पनि सब्जीको खेती नै गरिरहेछौँ। जस्तो करेलाहरू फेरि हामी नयाँ लगाउँदैछौँ, काँक्राहरू लगाइरहेछौँ, सिमी बोडीहरू लगाइरहेछौँ। र जहाँ गहिरो जग्गा छ, खाल जग्गा छ, त्यहाँ चाहिँ सब्जी हुँदैन यो बर्खामा, त्यसको लागि चाहिँ हामीले अहिले धान लगाउने तयारी गरिरहेछौँ। धानको बिउ लगाइरहेछौँ होइन। अब त्यसमा धान रोप्ने योजना छ। जहाँ सब्जी खेती गर्न सकिन्छ सब्जी गर्ने, सब्जी गर्न नसक्ने ठाउँमा चाहिँ धान लगाउने गरेको हाम्रो योजना छ। आम एनएमसीको सदस्यहरू र आम उपभोक्तालाई के भन्न चाहनुहुन्छ? हामी कृषि व्यावसायिक हिसाबले गर्दाखेरि कृषिमा सम्भावना छ। कृषिमा लागत घटाउनुपर्छ। अहिले हामी कृषिमा असफल भएको नि लागत बढी भएर हो र आधुनिक प्रविधिद्वारा हामीले चाहिँ कृषि खेती नगरेर हो। त्यस कारणले गर्दाखेरि आधुनिक जुन एफोर्डेबल मेसिनहरू छ त्यो मेसिनहरू प्रयोग गरेर आधुनिक तरिकाले कृषिमा हामीले लगानी गऱ्यौँ भने, कृषि पेसालाई अगाल्यौँ भने कृषिबाट एउटा राम्रो सम्भावना छ, भविष्य छ। कृषि चाहिँ एउटा सम्भावना भएको क्षेत्र हो। त्यस कारणले कृषिमा आधुनिक तरिकाले कृषि गरौँ र त्यसको लागि केही सहयोगहरू चाहिन्छ अथवा मेसिनहरूको सहयोग चाहिन्छ अथवा प्राविधिक सहयोग चाहिन्छ भने एनएमसीलाई सम्झिनु होला। एनएमसी यहाँहरूको सेवा गर्न तयार छ। यस्तो सहयोग माग्ने कृषकहरू जो सानो क्षेत्रमा गर्नुहुन्छ अथवा आफ्नो बलबुता र क्षमताले भए जतिमा कृषि उत्पादन गरौँ भनेर लाग्नुभएका ती एनएमसीको सम्बन्धभन्दा बाहिर रहेका कृषकहरूले निःशुल्क सहयोग पाउँछन् कि के छ त्यसको प्रावधान? हामीले यहाँ तालिम निःशुल्क दिने गरेका छ। यहाँ जस्तो प्र्याक्टिकल तालिम हुन्छ, हामी कोठे तालिम दिँदैनौँ। कोठे तालिम हामी विश्वास गर्दैनौँ। हामी प्र्याक्टिकल तालिम दिन्छौँ। तालिम लिन आउने सदस्यहरूलाई एउटा सेड्युल बनाएर हामी तालिम दिने गरेको छ। विगतमा पनि हामीले लहरे बाली उत्पादन सम्बन्धी तालिम दियौँ, तरकारी सम्बन्धी उत्पादन गर्ने तालिम दियौँ, च्याउ उत्पादन गर्ने तालिम दियौँ, लगायतका तालिमहरू हामीले दिइरहेछौँ। जस्तो साइलेज उत्पादन गर्ने तालिम दियौँ, बाख्रा पालन गर्ने तालिम दियौँ। यी तालिमहरू हामीले हाम्रो खर्चमा निःशुल्क रूपमा दिने गर्छौँ त्यो सेड्युल बनाएर। र कोही चाहिँ कृषकहरूले, किसानहरूले, सदस्यहरूले एनएमसीले के गरिरहेछ र यो विधिद्वारा हामीले पनि खेती गर्न के गर्नुपर्छ भनेर चाहिँ बुझ्न आउँदाखेरि कृषि फर्ममा हामीसँग कृषि प्राविधिक हुनुहुन्छ। कृषि प्राविधिकले उहाँहरूलाई यहाँ आउँदाखेरि प्रत्यक्ष रूपमा उहाँहरूलाई हामीले यहाँ सरसल्लाह दिने गर्छौँ, परामर्श दिने गर्छौँ र टेलिफोन सम्पर्क गर्दा पनि 24 घण्टा सम्भव भएसम्म उहाँहरूलाई हामीले परामर्श दिने गरेको हाम्रो व्यवस्थापन छ। र पछि हाम्रो भविष्यमा चाहिँ यहाँ कृषि एउटा तालिम केन्द्र पनि खोल्ने योजना छ। त्यसमा चाहिँ हाम्रो अध्ययन अनुसन्धान गर्न सकिन्छ। यहाँ भएका कृषिको विषयमा कसरी काम गरिन्छ भन्ने विषयमा उहाँहरूले आएर यहीँ आएर बसेर सिक्न सक्नुहुन्छ। र हामीसँग सिकाइकै क्रममा अहिले ओजेटी भाइहरू जो विद्यार्थीहरू हुन्छ, कृषि क्षेत्रकै पढाइ गरेर आउनेहरू, उहाँहरू पनि अहिले 3 जना हामीसँग यहाँ आएर अहिले काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि एक किसिमको अन द जब ट्रेनिङ भइराखेको छ। र अरू सिक्न चाहना आउनेलाई पनि हामीले यहाँबाट परामर्श दिने काम चाहिँ निःशुल्क गरिरहेका छौँ। यो 1 वर्षको दौडानमा तपाईँ आफै निरन्तर यो फिल्डमा खटेर लागिरहँदा प्रशासनिक प्रमुखको रूपमा रहेर जिम्मेवारी सम्हालिरहँदाखेरि कृषिमा केही गर्दाखेरि हुँदो रहेछ भन्ने आभास भएको छ कि छैन? कृषिमा गर्दा हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट महसुस गरिसकेका छौँ। र यो कृषिलाई नै हामीले यो हाम्रो उद्देश्य के हो भने एउटा अनुभवको आधारमा पनि भन्दाखेरि कृषिमा सम्भावना छ, अथाह सम्भावना छ। कृषिमा हतोत्साही हुँदैन। तर अहिलेका जुन आधुनिक प्रविधिहरू छन्, प्रविधि सँगसँगै हामीले हाम्रो कृषि कर्मलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। हामी अपडेट हुनुपर्छ। पुरानो शैलीबाट काम गर्दा लागत बढी हुन्छ र हामीलाई कृषि पेसाबाट हुँदैन कि भन्ने चाहिँ लाग्न सक्छ। तर आधुनिक तरिकाबाट र अहिले आएका यन्त्र उपकरणहरूसँग नयाँ प्रविधि सँगसँगै आत्मसात गरेर कृषि पेसा अँगाल्ने हो भने यसमा सम्भावना छ। र हामीले भोगेको पनि छौँ। जस्तो विगतमा हामीले 3-4 बिघामा सब्जी खेती लगायौँ ट्रायलको रूपमा, के हुँदो रहेछ भनेर। हामी सबै नयाँ थियौँ। कृषि हाम्रा प्राविधिकहरू पनि विद्यार्थी भाइहरू चाहिँ किताब पढ्नु भएको थियो तर प्र्याक्टिकल नलेज थिएन। यो बिचमा मलाई पनि कृषिको त्यस्तो नलेज होइन। यहीँ आएर मैले पनि सिकेको, भाइहरू पनि यहीँ माटोमा खेल्दै सिकेको कि हामीले हाम्रो एउटा सामूहिक प्रयत्नबाट महिनामा 4-5 लाख रुपियाँसम्मको सब्जी उत्पादन गरेर बिक्री वितरण गऱ्यौँ भनेपछि त्यसले हामीलाई एउटा उत्साह थपेको छ। थोरै जग्गामा गर्दा त यति हुन्छ भने 16 बिघामा गर्दाखेरि कति होला भन्ने हिसाबले एउटा उत्साह थपेको छ। अहिले हामी बर्खामा भएको डाँडो जग्गाहरूलाई चाहिँ सब्जी खेती गर्ने र बाँकी रहेको ठाउँमा अन्नबाली धानको लागि तयारी गरिरहेछौँ। र हिउँदमा फेरि हामी असोजदेखि नै एकदम कम्मर कसेर लाग्छौँ र यहाँ अथाह सम्भावना छ भन्ने कुरा चाहिँ म सबैलाई म बताउन चाहन्छु। धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद सर। यहाँलाई पनि हाम्रा बनाइहरू, हाम्रा धारणाहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। एनएमसी एकीकृत नमुना कृषि फर्मको खेतीबारे प्राविधिक जानकारी दिँदै फर्मका कृषि प्राविधिक
टिकाराम पौडेल यसो भन्नुहुन्छ। स्वागत छ टिकाराम सर यहाँलाई। हजुरलाई पनि धन्यवाद। यो एकीकृत कृषि फर्म नमुना कृषि फर्म जुन एनएमसीले सञ्चालन गरेको छ मेचीनगर 14 को दुवागढीमा करिबन 16 बिघा जमिनमा कृषि खेती गरिरहेको कृषि उत्पादन गरिरहेको छ। यसको बारेमा अलिकति बताइदिन्न। हजुर धन्यवाद। विशेष गरी यो एकीकृत नमुना कृषि फर्म हजुरले भने जस्तै यो 16 बिघामा अहिले बालीहरू लगाउने तयारी भइरहेछ। यो सुरुवाती वर्ष हाम्रो यो पहिलो वर्ष हो यो र यो सुरुवाती वर्षमा हामीले यो पुरै 16 बिघा फार्म त नबनाउँ, हामीले जस्तै लरे बाली यहाँको 4-5 बिघामा अनि त्यसमा लगायत अरू अन्य बालीहरूमा लगभग 3-4 बिघा गरेर हामीले 8-10 बिघामा मात्रै यसपाल चाहिँ ट्रायलको रूपमा जस्तो यसपाल खेती लगाएछौँ। के उत्पादन गर्नुभएको छ? त्यो बेमौसमी बाली लगाउँदाखेरि नगदे बाली लगाउँदाखेरि कुन कुन रोगबाट सतर्क रहनुपर्छ, कुन कुन रोगले बढी आक्रमण गर्ने गर्छ ती बिरुवाहरूलाई त्यो बालीलाई बताइदिन्न अलिकति। विशेष गरेर यो मौसमी बालीहरू लगाउँदा चाहिँ हामीले रोग किराको त्यति धेरै दुःख पाइँदैन। बेमौसम जस्तै खेती लगाउनु पर्यो हामीले, यो उनीहरूको नि अलिकति किराहरू अथवा रोगहरू एक्टिभ भइदिन्छ उनीहरूको, किनभने जुन लाउने बाली हो त्योभन्दा अलिकति मौसम फरक पर्छ, अनुकूल हुँदैन उनीहरूलाई। जसकारण यो बेला अहिले भनेको रोग किरा विशेष गरेर बेमौसमीमा लाग्ने भनेको खपटी किराहरू भयो, अनि जस्तै रोगहरू भयो यो फङ्गसहरू, विशेष गरेर यो माटोमा चिस्यानको मात्रा अथवा मोइस्चर भन्छ यसको मात्रा ज्यादा हुन्छ, अनि पानी पनि बर्खामा धेरै पर्ने हुनाले चिस्यान लगायत रोग किराहरू बढी मात्रामा देखा पर्छन्। किसानले कुन बाली कुन सिजनमा लाउँदाखेरि अत्याधिक उत्पादन गर्न सक्छ अथवा किसानलाई लाभ पर्छ त्यो बारेमा पनि बताइदिनु। हजुर यहाँ यस्तो विशेष गरेर हामीले लगाउने लरे बालीमा हामीले मङ्सिर अन्तिमतिर बेर्ना राखेर अथवा पुस हप्तामा बेर्ना राखेर अहिले माघको पहिलो हप्तातिर चाहिँ बिरुवालाई रोप्यौँ भने जमिनमा, त्यसबाट चाहिँ हाम्रो ठ्याक्कै बजारमा निक्लिँदा थोरै 15-22 दिन अथवा 1 महिना अगाडि उत्पादन गर्न सक्छौँ प्रोडक्ट। लरे बालीमा यस्तो छ तपाईँको खरबुजा, करेला, काँक्रा, फर्सी, घिरौला, बोडी इत्यादि पर्छन्। त्यो चाहिँ मङ्सिरको अन्त्यमा अथवा पुस हप्ताभित्र बेर्ना राखिसकेर बेर्ना राखेर लगभग माघमा चाहिँ रोप्दाखेरि हामीलाई राम्रो हुन्छ। सानो बालीहरूलाई चाहिँ के गर्नुपर्छ? विशेष गरेर सानो बिरुवाहरू पोथ्रेसिमी भनौँ, पोथ्रेसिमी त्यही हो। अनि जस्तै यो कोलक्रप भन्छ, जस्तै यो भान्टा भयो, यो ब्रोकाउली भयो, काउली भयो, बान्दा भयो, बन्दाकोपी भयो, यिनीहरूलाई पनि लगाउने समय त्यही हो। अनि इस्क्वास फर्सी भयो, विशेष गरेर यिनीहरूको चाहिँ कोलक्रप चिसो समयमा हुने बालीहरू यिनीहरू हुन्। धेरै आम कृषकहरूको एउटा के छ बुझाइ र यथार्थ पनि त्यो के देखिन्छ भन्दाखेरि अहिले उत्पादन चाहिँ अर्ग्यानिक उत्पादन गरौँ भनेर किसानहरू लागिरहेको, तर विभिन्न रोग प्रकोपले त्यो बालीलाई उत्पादन हुन नदिइरहेको अवस्थामा विभिन्न किराहरूले खाइदिने, सानैमै बिरुवाहरू मर्दिने त्यो अवस्थाबाट गुज्रिरहेका छन् किसानहरू, त्यो समस्या भोगिरहेका छन्। त्यसबाट बच्नलाई चाहिँ के गर्नु पर्ला? यस्तो अब केमिकल युज गर्दै नगर्ने वर्षक खाँदाखेरि आफ्नो स्वास्थ्यको लागि पनि अर्ग्यानिक खाने प्रोडक्टहरू हामीले यहाँबाट जति पनि सब्जीहरू उत्पादन गरेका छौँ सबै अर्ग्यानिक छ। जस्तै रोग किराको समस्या भन्नु भने रोग किराको लागि पनि अहिले बजारमा विभिन्न अर्ग्यानिक बायो प्रोडक्टहरू आएका छन् जसले रोग किराहरू राम्रोसँग। जस्तै कुनै एउटा किसानले करेला रोप्छ, बोडी रोप्छ, तर उम्रेको हप्ता 10 दिनमै त्यो बिरुवा जब उम्रिन्छ, अङ्कुराउँछ र बिरुवा सानो बिरुवा बन्छ, त्यसलाई तत्कालै त्यो डाँठै चुटाइदिने किराले त्यो तिनेरी मारिदिने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ? त्यसको लागि यस्तो छ, त्यो भनेको विशेष गरेर रातो खपटेले विशेष गरेर पातहरू खाइदिने, सानो मसिनो बेर्नाहरू हुन्छ नि तिनीहरूलाई खाइदिने। त्यसको लागि बायोडोज भन्ने पाउँछ, अर्ग्यानिक हो, यो चाहिँ बायो प्रोडक्ट हो। यो चाहिँ स्प्रे गर्नु पर्यो हामीले 7-7 दिनको फरकमा प्रति लिटर 1 ml पानीमा। त्यसले गर्दा राम्रोसँग कन्ट्रोल हुन्छ र पछि मानव स्वास्थ्यलाई असर पनि गरेन, किनकि यो अर्ग्यानिक अथवा जैविक विषादी भयो। त्यसपछि त्यो चाहिँ बिरुवालाई बचाउन, त्यो किराहरूसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि प्रयोग गरिने होला। तर उत्पादनलाई अलि धेरै बनाउनको लागि अर्ग्यानिक उत्पादन भन्यो, तर साह्रै कम्ती उत्पादन हुने अनि किसानको लगानी शुद्ध नउठ्ने अवस्था छ। अत्याधिक उत्पादन गर्नको लागि चाहिँ के गर्नुपर्छ? यस्तो छ, अब विशेष गरेर बाली बिरुवालाई चाहिने भनेको मलजल विशेष गरेर चाहिने, जसमा हामीले मल यहाँ राम्रोसँग बनाउँछौँ। कम्पोस्ट मल विशेष मात्रामा बढी चाहियो। कसरी बनाउनुहुन्छ? हामीले चाहिँ अब कम्पोस्ट मल त लिएर पिटमा तयार गर्ने हो, काँचो गोबर लिएर त्यसलाई 6 महिना 60 दिन जति पकाउने एउटा खाल्डोमा हालेर त्यसमा अब अलिकति कृषि चुन भयो, अनि टाइकोडर्मा ढुसी हुन्छ, त्यसले चाहिँ अलिकति एक्टिभ गराउने, छिटो कुहाउने प्रक्रिया गर्छ। अनि जस्तै हामीले अहिले सुली मल ठ्याक्कै हामीसँग अहिले गोबर मल त्यति पर्याप्त गाई पालन पनि ठ्याक्कै अहिले नभएकोले, आगामी वर्षदेखि मात्रै सुचारू हुने भएकोले अहिले विशेष गरेर हामीले सुलीले चाहिँ यहाँनिर भनेको तपाईँको ल्यायो, अनि कृषि चुन,
पिना, ट्राइकोडर्मा, भूशक्ति यिनीहरूलाई चाहिँ मिक्स गरेर प्रत्येक बारी मिक्स गरेर अनि यसलाई चाहिँ हामीले फिटेर राख्छौँ। राखेको 60 दिन पछाडि यो राम्रोसँग तयार हुन्छ। त्यस पछाडि हामीले बालीमा युज गर्छौँ। अनि त्यसरी बढी उत्पादन बढाउनको लागि झोलमल बनाउनुपर्छ। जस्तै झोलमलमा पिना भयो, सखर भयो, आइपी एग्रो लिक्विड भन्ने पाउँछ झोल एउटा, त्यो भयो। अनि जस्तै गहुँत भयो, यिनीहरूलाई मिसाएर अनि कुहिएको स्याउ भयो, यिनीहरूलाई चाहिँ हामीले एउटा ड्रममा तिनीहरूको रेसियो मिलाएर अनि कुहाएर अनि त्यहाँदेखि त्यसै पछि 15-22 दिन अथवा 1 महिना पछाडि अनि त्यो बालीहरूमा स्प्रे गरिदिनु भयो अथवा झोल सिधै लगाइदिए पनि भयो। यो एनएमसीसँग सम्बन्ध नरहेका आम किसानहरू जो बाहिर हुनुहुन्छ, आफ्नै जमिनमा खेतीपाती र यसरी कृषिजन्य उत्पादनमा लाग्नु भएको छ, त्यस्ता किसानहरूलाई तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ? यस्तो छ, अब उहाँहरू जति हाम्रो पहुँचभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई हामीलाई भेट्न चाहनुहुन्छ भने हामी निःशुल्क उहाँहरूलाई परामर्श लगायत अब भिजिट गर्नै पर्ने भयो भने भिजिट गरेर आफूले सकेसम्म सहयोग गर्छौँ। एनएमसी एकीकृत नमुना कृषि फर्ममा आएर तपाईँहरूसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ? राम्रोसँग सक्नुहुन्छ, उहाँलाई हामी राम्रोसँग टाइम दिन्छौँ र राम्रोसँग यहाँको बारेमा बुझाएर जुन उहाँहरूले आफ्नो इच्छाको विषय लिएर आउनुभएको छ उहाँहरूले राम्रोसँग परामर्श दिएर पठाउने कोसिस गर्न सकिन्छ। यो 1 वर्षको दौरानमा तपाईँहरूले यो एनएमसी एकीकृत नमुना कृषि फर्मले कृषि उत्पादन गरिरहँदाखेरि सबैभन्दा बढी रोगले आक्रमण गरेको बाली चाहिँ कुन हो? यस्तो छ, हाम्रो अलिकति लौका बाली, लौकामा चाहिँ भाइरस, कुन भाइरस? मोजाक भाइरस। हजुर, भाइरस। अब यस्तो छ, भाइरसको फेरि एउटा कन्ट्रोल गर्ने विधि छैन। त्यसलाई कि अब चुडेर त्यो पुरै फालेर निर्मूलै पार्नु पर्यो, नत्र अब त स्प्रे अरू केही लाएर त्यसको कन्ट्रोल गर्न सकिँदैन। त्यसलाई चाहिँ जुन बाली लाग्यो त्यसलाई खाल्डो खन्नु पुर्दियो, नत्र जलाएर नष्ट गरिदियो। त्योभन्दा अरू कुनै विकल्प भाइरसको हुँदैन। त्यो खेती सबै नष्ट गर्नुभयो? केही मात्रामा त्यो थोरै, जस्तै त्यस्तो अब नष्टै त कुनै ठाउँमा पनि भएन। जस लौका बालीमा अलिकति 2-4 झ्याङ, एउटा प्लट मध्येमा 2-4 झ्याङ एउटा साइडमा कुनै एङ्गलमा त्यो समस्या देखा परेको थियो। अन्त्यमा कृषि उत्पादन, त्यो पनि अर्ग्यानिक उत्पादन गर्न लागिरहनुभएका तमाम कृषकहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो छ, अब खेतीपाती गर्न अब कसैले सुरुवाती वर्षहरूमा थाल्नुहुन्छ, उत्साह जनाएर गर्नुहुन्छ। विशेष गरेर गर्दा गर्दै उहाँहरूको सोचे जस्तो लगानी गरे अनुसार उत्पादन हुँदैन र बाहिर बजारमा बिक्री वितरण पनि गर्न अलिकति गाह्रो छ, किनकि हामीले इन्डियाको पारीको सब्जीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसको लागि अब उहाँहरूले खेती गर्दाखेरि निरन्तर लाग्दाखेरि राम्रोसँग हुन्छ, नहुने होइन। तर विधि प्रविधि नयाँ नयाँ प्रविधिहरू भित्रेका छन्, त्यसलाई अँगालेर अथवा कुनै अब ज्ञान केन्द्र, सेवा केन्द्र अथवा कुनै नजिकको फार्महरू उहाँहरू गएर कृषि सम्बन्धी परामर्श लिने, प्रविधिहरूको बारेमा जान्ने, त्यस्तो गर्नु भने चाहिँ उहाँले पक्कै पनि। अनि अब विशेष गरेर अब रोग किरामा ध्यान दिनुभयो, अब आफ्नो जग्गाको समतलहरू कस्तो छ, अब धरातल कस्तो छ त्यसमा भयो। अब आफ्नो जग्गा कुनै बाली लाउन आँट्नुभयो, पानी चाहिँ 12 महिना जम्छ, त्यसमा त सम्भव भएन। त्यो सबै हेरेर उहाँहरूले अगाडि बढ्नु भयो भने र परामर्श विशेष गरी कृषि सम्बन्धी अपडेट चाहिँ राखिराख्नु भने उहाँहरूले पक्कै पनि सफल हुनुहुन्छ। कृषि उत्पादन र आधुनिकीकरणमा नमुनाको रूपमा अगाडि बढिरहेको यो फर्म अर्ग्यानिक उत्पादनमा लागेका किसानहरूका निम्ति साँच्चै नै नमुना अध्ययन अनुसन्धान केन्द्र बन्न सक्छ। एनएमसी एकीकृत नमुना कृषि फर्म र एनएमसी सहकारीलाई उजागर अनलाइन टेलिभिजनको तर्फबाट शुभकामना। क्यामेरामा रिजन गजुरेलका साथ लवकुश गौतम, उजागर अनलाइन।